50 के होस् न फोन दिनु भन्दा अगाडि यार छट्टै मार्नु नजु कपल म आची मैले त्यही सोचेको छु न हाई गाइज वेलकम ब्याक टु येट अनदर डे अफ माई लाइफ जिम जान्दैछु अन्त आजको चाहिँ प्लान के छ भने राइट छेत्री रे सिद्धिमान ग्राउन्ड देखाउनु भने चाहिँ त्यो ग्राउन्ड देखाइदिन्छु एक्सर्साइजहरू गरेर चङ्गो भएर भेट्छु तपाईँहरूलाई टुडे आमा इज सो मच एक्साइटेड आज आमाको लुगा आयो फाइनली हो अस्ति मलाई सोचेको सोचेको कहिले आउँछ भनेर मजाको रहेछ सिम्पल हेर के भएको किन डिस्टर्ब गर्न आएको ओ जङ्गली हेर्नु त डिस्टर्ब गरेको थियो नि त्यो पनि मेरो मेहनतले त त्यसै थ्याङ्क्स गिफ्ट थ्याङ्क्स गिभिङ गिफ्ट अब कपाल काट्यो आमा कस्तो देख्दैछ देख्दैछ मलाई मैले कपाल काट्यो हो अनि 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 कमेन्टमा कस्तो देख्यो मलाई हो अन्त देखेको होइन देख्नु त खोइ तपाईँलाई कस्तो लाग्यो मलाई त राम्रो लाग्यो हो तपाईँलाई राम्रो लागेन भने मै काटिदिन्छु छुट्टी राम्रो लागेन भने भन्नुहोस् होला चिन्डे काटिदिन्छु है म सिरियसली भन्नुहोस् वन्डेल पनि काट्यो हामी दिनसँगै गएको हो कस्तो देखिरहेको दामी देखिएको छ म जान्छु नआउनु हो तपाईँहरूलाई पनि देखाउँछु म नगएको ल प्लान चाहिँ खोल्नु हो म यतिकै आउँछु सबैहरू पहिला के गर्नुपर्छ आफ्नो जिउमा छोएर पानी हाल्नुहोस् होला है को को दस दिनसम्म नआउँछु उनीहरू चाहिँ मार्नुहोस् होला यस्तो गरेर यस्तै म हिजो नगो तर आज कपाल काट्यो अन्त मेरो घाँटी चाहिँ अलग्गै कालो छ फेरि खेल्दै गएर होला मलाई मैले नसोच्नु यस्तो गऱ्यो हेर्नुहोस् कत्लै कत्ला खुट्टातिर पनि लगाउनुहोस् यता अब तपाईँलाई म लुगा खोजिसकेको थिएन भेट्छु के हो त्यो चाहिँ खोजी खाते त सेम्पू हाल्यो एक प्याकेट अलिकति पानी हाल्यो अन्त यस्तो फिटे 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 अनि कलर हाल्यो जुन चाहिँ पिङ्क कलरको सेम्पू थियो डिटर्जेन्ट भनेको के हो सरबहरू होइन एकजना हाम्रो सब्सक्राइबर राई छेत्रीले सिद्धिमान ग्राउन्ड देखाउनु भनेको थियो है बाउ बजारको त्यहाँ सो म बाउ बजार जाँदैछु अहिले अन्त त्यो ग्राउन्ड देखाउँदैछु तपाईँको लागि स्पेसली तपाईँको लागि गएको है यो भयो बाउ बजार डल्लै एरिया त्यहाँदेखि सिन्धु जहाँ गयो भने चाहिँ भुटानको बोर्डर बाटो भेट्छ यहाँ गल्लीबाट चाहिँ पोस्दैछ तपाईँको ग्राउन्ड मात्रै होइन तपाईँको गाउँ नै देखाइदियो डल्लै भित्रभित्र रहेछ है मलाई आएको थिएन फर्स्ट टाइम आएको हो यो बाउ बजार त त्यति साह्रो थाहा छैन मलाई बाउ बजारको चाहिँ कस्तो ओह्रालो बाटो आम्बो कहाँ पहाडको नजिक है यहाँ ग्राउन्डलाई चाहिँ मुर्दा ग्राउन्ड पनि भन्दो रहेछ है अन्त सिद्धिमान मेमोरियल ग्राउन्ड पनि भन्दो रहेछ तर आई डोन्ट नो म पनि कन्फ्युज भयो हो कि होइन जस्तो लाग्दछ मलाई पनि किनकि म पनि फर्स्ट टाइम आएको है तपाईँलाई गर्दाखेरि तपाईँको लागि आएको अन्त यहाँनिर सोद्धै सोद्धै आएँ यहाँ त एउटै ग्राउन्ड छ मुर्दा ग्राउन्ड भन्छ भन्दैछ कि शिवजीको मूर्ति रहेछ यहाँ बाउ बजारको तल चाहिँ यही ग्राउन्ड छ अरे
अरु त छैन अरे अनि यही होला हुनु त यहाँनिर छ शिवजीको मूर्ति राइट छेत्रीले भनेको हेर्नु है राम्ररी तपाईँको ग्राउन्ड होला तपाईँहरूको कतिजनाले भन्दैछ यही हो कतिजनाले भन्दैछ यो यसलाई अर्को भन्छ भनेर हो सो त्यही भएर अब जति मलाई थाहा छ जति इन्फर्मेसन छ जति मैले खोजेर आयो त्यति चाहिँ अब मैले गर्दै है अब होला यही होला जस्तो लाग्दैछ तपाईँले भनेको थियो कि ठुलो ग्राउन्ड थियो हामी फुटबल खेल्दैन यहाँ नानीहरू कति खेल्दैछ उबित्ति खेल्दैछ फुटबल खेल्दैछ मान्छेहरू बसिरहेछ हावा खाइरहेछ है अब तपाईँको मेमोरिज पनि ताजा भयो होला यो देखेर होइन सो यस अब हो भने न होइन भने मलाई कमेन्टमा भनिदिनुहोस् होइन भने म अझै मजाले रिसर्च गरेर आउँछु है अन्त हो भने हेर्नुहोस् मजाले यहाँनिर खेल्दैछ नानीहरू सबैजना डक्कीहरू खेल्दैछ यहाँ फुटबल खेल्दैछ यहाँ गाईहरू छ यहाँ मान्छेहरू एकट्ठा भएर बसिरहेछ सो दिस इज द कम्प्लिट ग्राउन्ड है उतापट्टि यो वालको उतापट्टि चाहिँ त्यो चाहिँ भुटान हो यो चाहिँ बोर्डर है अन्त यसको उतापट्टि चाहिँ ढुङ्गाहरू छ ढुङ्गा खोला छ त्यहाँदेखि भुटान छ डल्ले है अनि त्यही पहाड त्यो ग्राउन्ड त मैले देखाइदियो अन्त अझै एकजनाको डिमान्ड थियो कि भानुभक्त टोल देखाउनु उसको बाजे बोजु छ यस्तो भनेको थियो नि त हो लकडाउनले भुटानमा फँसेको छ आउनु पाएको छैन अन्त बाजे बोजु छ गाउँघर हेर्ने भनेर भन्नुभएको थियो अब घर त कहाँ छ मलाई थाहा छैन तर म टोल चाहिँ देखाइदिन्छु जग्गा चाहिँ देखाइदिन्छु है सुभाषपल्लीको बाटो भएर चाहिँ निस्किँदैछ भानुभक्त टोलको लागि यो एसएचएमडी स्कुल सुभाषपल्ली यो चाहिँ बङ्गला स्कुल हो है यो बङ्गला स्कुलमा चाहिँ पहिला हाम्रो आमाहरू भुटानबाट पहिला भुटानमा बस्नुहुन्थ्यो नि त त्यहाँदेखि चाहिँ भुटानको गभर्मेन्टले इन्डियनहरूलाई निकालेको थियो होइन अन्त त्यहाँ भुटानबाट निकालेर चाहिँ यतानिर यो बङ्गला स्कुलमा चाहिँ पढ्नु थालेको थियो हाम्रो आमाहरू त्यति चाहिँ मलाई थाहा छ आमाको स्टोरी फाइनली भानुभक्त टोल इज हियर यही हो अरे भानुभक्त टोल चाहिँ है यो गणेश मन्दिर भानुभक्त टोलको यहाँबाट छ बाटो है यहाँबाट छ गल्ली ऊ यहाँ अगाडि सोधेको थियो त्यहाँ भन्दै थियो यही हो भानुभक्त टोल भनेर है अन्त मलाई जति थाहा छ मेरो साथी पनि यहीँ बस्थ्यो है भानुभक्त टोल नै भन्थ्यो अन्त यो भानुभक्त टोल सिधै गयो भने चाहिँ त्योभन्दा अगाडि चाहिँ पुग्छ भक्त चौपट्टि सो यतिसम्म नै हो भानुभक्त टोल अस्ति नै भनेको थिएँ भानुभक्त टोलको बारेमा एउटा भिडियोमा कमेन्ट गर्नुभयो त्यतिखेर चाहिँ लकडाउन भएर म आउनु पाइनँ है त्यसको लागि सरी बट आज मैले देखाइदिएँ सिद्धिमान मेमोरी ग्राउन्ड पनि देखाइदिएँ त्यसलाई चाहिँ मुर्दा ग्राउन्ड पनि भन्छ अरे भनेर भन्दै थियो हो सो म आशा गर्छु तपाईँहरूलाई आफ्नो जग्गाहरू देखेर अलिकति भए पनि नोस्टाल्जिक फिल भयो होला होइन मैले गर्दा अलिकति भए पनि तपाईँहरू स्माइल गर्नुभयो होला या आफ्नो मेमोरिज ताजा भयो होला त्यति नै चाहन्छु म होइन मेरो तर्फबाट यति नै होस् मेरो सब्सक्राइबरहरूको लागि अलिकति मैले केही नगर्नु पाएँ पनि यति गर्नु पाएँ पनि म खुसी छु अन्त त्यही हो आउने यहाँ चाहिँ अन्त यो चाहिँ हो यो गुवाबारीको बाटो आई थिङ्क युआर सेटिस्फाइड है अन्त सेटिस्फाइड भएन भने पनि कमेन्ट गर्नु भयो भने पनि कमेन्ट गर्नु खै के भयो तेरो त्यो बनाएको फेकको के फेक गरेको कति एउटा 45 रुपिस वाला गम नै खतम गरेर गरेर भएन के बनाउँथ्यो तैँले स्लाइम स्लाइम बनाएको अरे फेक भयो अरे कमेन्टमा पनि फेक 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 लेखेँ पहिला कमेन्ट पढ्नु पर्थेन म पढ्नु आँटे खर्च गरे बिहानदेखि कुदेको कुदेको घरि स्पिस भिलाको एड आयो भर्खर भिडियो अपलोड भयो नि त सबैले कुसुम्ने भित्र पनि त्यही चलिरहेछ यता पनि आमाले हेरिरहेछ हो अन्त के अरे यसको के अरे त्यो स्लाइम बनाउनु लागि चाहिँ कलर किन्नु गम किन्नु लागि कुदेको कुदेको थियो बिहानदेखि यसले बनाएको बनाएको थियो तर भएन बिचरा के छेउको दिमागमा के चल्दैछ अहिले पुरा खुराफात दिमाग चल्दैछ कि अहिले अघि भर्खर मैले यसरी लाइटमा के कलर लाउने अरे रेड र ब्लु आदि आदि रेड र ब्लु आदि आदि कलर लाउने अरे पर्पल आउँछ अरे हो अब तर म ब्ल्याकमेल गर्छु होइन 50K होस् न फोन दिनुभन्दा अगाडि यसलाई चट्टै पार्नु लाउँछु कपाल म आची मैले त्यही सोचिरहेको छु नि तैँले मेरो हातमा फोन देख्छस् त्यहाँदेखि फोन हेयरकट फोन हेयरकट फोन भन्छ त्यहाँदेखि त तैँले गर्नै पर्छ ल नभए पाउँदैन जा जा के
डिमांड देखा हाल ये डिमांड देखा मंजे मेरे भिडियो में आने लगे। सो गाइज आज को भिडियो कस्त के लगे कमेंट में भनदिन होनी। थैंक यू सो मच फर वॉचिंग लसो फैपुला टाशी लेख सेवा रो सेवाने एंड कामरी मो नमोरी बाचे दाई बाली साचे भोली भेटमला। Thank you.